धेरै क्र्याकहरू स्लाइटली प्याच ओभर गर्न पर्ने हो भने त्यसो ठाउँमा नि अब हामीले डबल गर्छौँ। डबलको रिक्वायरमेन्ट के हो भने यसले ड्युरेबिलिटी र मिनिमाइज द फ्रिक्वेन्सी अफ मेन्टेनेन्स एन्ड रिसिलिङ अपरेसन। डबल सर्फेस हाम्रो नयाँ सर्फेसमा गर्ने चाहिँ नयाँ काम हो। पुरानो मर्मत गर्ने ठाउँमा पनि यसले ड्युरेबिलिटी इन्क्रिज गर्न र फ्रिक्वेन्सी अफ मेन्टेनेन्स अथवा रिसिलिङलाई घटाउनको लागि अब जस्तो कुनै सर्फेसहरू कस्तो हुन्छ भने तपाईँको रेगुलर हाम्रो रिसिलिङ अपरेसनहरू जुन हाम्रो पिरियडिक मेन्टेनेन्सहरू गर्न पर्ने सर्फेसहरू नगरिरहेका सर्फेसहरू जस्तो हाम्रो जिल्लातिरका सडकहरूमा मेन्टेनेन्स हाम्रो धेरै नै कम भइरहेको हुने स्थितिहरूमा जुन रेगुलर हाम्रो पिरियडिक मेन्टेनेन्सको टाइममा रिसिलिङ हामीले गर्न सकिरहेछौँ भने त्यस्ताहरू सर्फेसहरूमा नै हामीले डबल सर्फेस ड्रेसिङ गरेर त्यो सर्फेसलाई चाहिँ ड्युरेबल बनाउन सकिन्छ। अब स्यान्डविच टाइपको भनेको यी चाहिँ हामी त्यति युज गर्दैनौँ, तर यिनीहरूका कस्तो ठाउँमा युज गर्ने भनेर हामीले विचार गर्दाखेरि यो स्यान्डविच भनेको चाहिँ पहिले एक्जिस्टिङ सर्फेसमा तल बटम सर्फेसमा चाहिँ एकदम बिटुमिन रिच भइसकेको छ, पहिलेकै बिटुमिन धेरै छ भनेपछि त्यस्तो ठाउँमा चाहिँ स्यान्डविचको सर्फेस ड्रेसिङ गर्नु पर्यो ताकि हामीले नयाँ बिटुमिन राखिरहनु पर्यो, पहिले एक्जिस्टिङ बिटुमिनहरू नै बढी भइसकेको छ त्यहाँ अनि त्यस्तो ठाउँमा स्यान्डविच टाइपको। प्याट कोट भनेको अहिले मैले सुरुमा पनि भनेको थिएँ जुन सर्फेस चाहिँ बढी हार्ड छ तलको सर्फेस र त्यसले भेरी लिटिल इम्बेडमेन्ट तल चाहिँ एग्रिगेटहरूलाई इम्बेड हुन चाहिँ धेरै थोरै मात्रै इम्बेड हुनसक्छ भने त्यस्तो ठाउँमा चाहिँ प्याट कोट युज गर्न सकिन्छ। अब यो ऱ्याक्ड इन सर्फेस ड्रेसिङ इज रिकमेन्डेड फर द वेयर द ट्राफिक इज पार्टिकुलर हेभी एन्ड फास्ट। यो चाहिँ कस्तो भने एकदम फास्ट सर्फेस फास्ट मुभिङ ट्राफिकहरू भएको ठाउँमा चाहिँ यो ऱ्याक्ड इन सर्फेस गरिन्छ। यसको कारण के हो भने जति हेभी ट्राफिक जति फास्ट ट्राफिक हो बिटुमिनको अपवर्ड फ्लो चाहिँ भेरी फास्ट हुन्छ, त्यही कारणले चाहिँ ऱ्याक्ड इन सर्फेस ड्रेसिङ युज गरिन्छ। अब सर्फेस ड्रेसिङको एकदम बुझ्नु पर्ने हामीले लिमिटेसन एकदम यो के हो भने सर्फेस ड्रेसिङ इज नट द स्ट्रक्चरल लेयर है साथीहरूलाई। हामीले स्ट्रक्चरल लेयर अब स्ट्रक्चरल डिजाइन यसको रोडको लेयरको स्ट्रक्चरल डिजाइनको अहिले हामीले यहाँ कुरा गर्दैनौँ। एउटा कुरो बुझिराख्नुपर्ने कुरो के हो भने सर्फेस ड्रेसिङले कुनै पनि स्ट्रक्चरल लेयरको काम गर्दैन। यसले इट क्यान नट इम्प्रुभ द सेप एन्ड द राइडिङ क्वालिटी अफ द सर्फेस विच हेज बिकम डिफर्म स्पेसली ड्यु टु द फ्याटिक। त्यो फ्याटिकको कारणले बिग्रेको सर्फेसहरूको सेप मिलाउन सक्दैन, यसले राइडिङ क्वालिटीलाई चाहिँ इन्हान्स गर्ने काम पनि त्यति गर्दैन यो। र मोर ओभर हाम्रो सबैभन्दा चाहिँ हामीले माथिल्लो सर्फेस माथिल्लो कुरा के बुझ्नुपर्छ भने सर्फेस ड्रेसिङको जुन हामीले टु लेयरहरू राखेका छौँ त्यो स्ट्रक्चरल मेम्ब्रेन नै होइन है। त्यो भने हाम्रो स्ट्रक्चरल्ली सफिसियन्ट तल बेस सब बेसहरू भइसकेको ठाउँमा माथि सिल गर्ने लेयर मात्र हो यिनीहरू लेयरहरू। सर्फेस ड्रेसिङ भन्ने ओटा सिल भन्ने यिनीहरू चाहिँ सिलिङ लेयरहरू हुन्, यिनीहरूले स्ट्रक्चरल इन्हान्समेन्ट गर्दैन। त्यसको लागि हाम्रो तलको बटम जुन लेयरहरू छन् बेस सब ग्रेडहरू ती सफिसियन्ट हुनुपर्छ। हाम्रो सब ग्रेडको स्ट्रेन्थ सफिसियन्ट हुनु पर्यो, त्यो अनुसारले सब ग्रेडको स्ट्रेन्थ अनुसारले सब बेस र बेस डिजाइन भएको हुनु पर्यो। त्यो सर्फेस ड्रेसिङले राम्रो फङ्सन गर्नु, अदरवाइज चाहिँ सर्फेस फेलियर भएर हामी कहाँ यहाँ दुईवटा तिनवटा कन्सेप्ट कस्तो छ भने सब ग्रेड फेलियर भइरहेको हुन्छ अनि हामीले चाहिँ सबै दोष जति चाहिँ माथि सर्फेसमा भएको लेयरलाई जस्तो ओटासिललाई इभन सर्फेस ड्रेसिङलाई अनि गएर तपाईँको प्रिमिक्स कार्पेटलाई सबै दोष जति त्यो माथिल्लो सर्फेसलाई आइरहेको हुन्छ। त्यो पिच गऱ्यो भत्क्यो, 6 महिनामै भत्क्यो, 1 वर्षमै भत्क्यो, हामीले लोड कन्ट्रोल गर्न सकिरहेको छैनौँ अनि हाम्रो सर्फेसहरू चाहिँ तलका लेयरहरू चाहिँ डिजाइन लेयरहरू छैनन्। डिजाइन अन द बेस अफ सब ग्रेडको सिबिआर भ्यालु एन्ड द लोड एक्सेल लोड र सब ग्रेडको सिबिआर भ्यालुको बिचमा बसेर डिजाइन गरेका लेयरहरूको थिकनेस भएपछि बल्ल माथिको सर्फेसले राम्रोसँग काम गर्ने हो। अब तलै फेलियर भएछ त माथिको सर्फेस त अटोमेटिकली फेल हुन्छ। त्यो त्यही भएर उल्टो खौरा के भइरहेको छ नि दोष जति चाहिँ माथिको सर्फेसमा गएर ल सर्फेस ड्रेसिङ गर्यो, बिटुमिन के गर्यो, सबै बिगार्यो अनि सर्फेस बिग्रियो भन्ने चाहिँ त्यस्तो ब्लेम पनि आउँछ हामीलाई। त्यही भएर हामी आफै चाहिँ केमा क्लियर हुनुपर्छ भने सर्फेस ड्रेसिङ इज नट अ स्ट्रक्चरल लेयर।
अब हामीले सर्फेस रेसिङमा हामीले युज गर्ने भनेको एग्रिगेट युज गर्ने बिटुमिनका के क्वालिटीहरू हुनुपर्छ, के टेस्टहरू हामीले गर्नुपर्छ र ती भ्यालुहरू हामीले कति हाम्रो लिमिटिङ भ्यालुहरू कति हुन्छ। अब यसको लागि चाहिँ हामी जनरली हामी वी हेभ टु डिपेन्ड अपन आवर स्पेसिफिकेसन है। हामीले कुन स्पेसिफिकेसन युज गरिरहेछौँ, हाम्रो स्पेसिफिकेसनले के भन्छ, त्यसमा हामी गाइडेड हुनुपर्छ। अब हामीले अहिलेको कन्टेक्स्टमा हामीले युज गर्ने भनेका स्पेसिफिकेसन भनेको सडक विभागको स्पेसिफिकेसन। सडक विभागको स्पेसिफिकेसन भनेको अहिले सडक विभागले निकालेको 2075 मा एमेन्डमेन्ट गरेर एउटा स्पेसिफिकेसन आएछ येलो बुक। पुरानो येलो बुक चाहिँ रिभाइज भइसक्यो, साथीहरूले यो नयाँ युज गर्न थालिसक्नु भयो होला। त्यही स्पेसिफिकेसनको आधारमा हामीले सर्फेस रेसिङका रिक्वायरमेन्टहरू गराउँछौँ। अब सर्फेस रेसिङ भन्ने बित्तिकै हामीलाई यो एउटा त स्पेसिफिकेसन भयो। अब हामीलाई अर्को गाइडिङ एउटा किताब हाम्रो पब्लिकेसन छ, यो टिआरएलको डिएफआइडीले टिआरएल रोड ओभरसिज रोड नोट 3 भन्ने सबै संसार हाम्रो ट्रपिकल रिजनहरूमा, ट्रपिकल अनि सब ट्रपिकल रिजनमा हुने सर्फेस रेसिङहरूको मूल किताब भनेकै यही ओभरसिज रोड नोट 3 हो। यसैबाट सबैको अरूले आफ्नो स्पेसिफिकेसनहरू साधारण चेन्ज गरेर केही तलमाथि गरेर बनाएका स्पेसिफिकेसन हो। सबैको मूल किताब भनेकै यो ओभरसिज रोड नोट 3 हो, ओभरसिज रोड नोट 3। यो चाहिँ अनलाइन जानुभयो भने नेटमा फ्रीली डाउनलोड पाइन्छ। ओभरसिज रोड नोट 3 भन्नु भने यही किताब हो जसले चाहिँ हाम्रो सबै गाइडिङ गर्छ। अब हामीले युज गर्ने एग्रिगेट भनेको क्लिन हुनु पर्यो। त्यसपछि यसले हार्ड टु रेजिस्टर क्रसिङ बाई ट्राफिक हुनु पर्यो। एङ्गुलर टु गिभ गुड टेक्सचर हुन्छ, यसको टेक्सचर पनि राम्रो निक्लिनु पर्यो। एङ्गुलरिटी हुनु पर्यो। करेक्ट साइज टु मेड हुन्छ, साइज चाहिँ ठिक हुनु पर्यो। अहिले साइजको विषयमा म अलिकति मेरो अनुभवहरू सेयर गर्छु तपाईँहरूलाई। यसकोमा साइजको धेरै ठुलो इम्पोर्टेन्स छ, कुन साइजको हुनुपर्ने भन्नेमा। ड्युरेबल पनि हुनु पर्यो। अब यी सबै चिज हुनलाई हामीले गर्ने टेस्टहरू के हुन्छ भनेपछि एउटा ग्रेडिएसन गर्नुपर्छ। हामीले ग्रेडिएसन त पक्कै गर्नु पर्यो। ग्रेडिएट हाम्रो एग्रिगेट चाहिँ हाम्रो इन्भेलपभित्र पर्नै पर्यो। त्यसपछि कम्बाइन एफआई फ्र्याकिनेस इन्डेक्स र इलोङ्गेसन। अब यो पहिला चाहिँ हाम्रो स्पेसिफिकेसनहरू चाहिँ कसरी आउँथ्यो भने यो फ्ल्याकिनेस इन्डेक्स छुट्टै, इलोङ्गेसन इन्डेक्स छुट्टै हुन्थ्यो। अथवा मोरओभर धेरै जसो स्पेसिफिकेसनहरूले हाम्रा पुरानाहरूमा चाहिँ फ्ल्याकिनेस इन्डेक्स मात्र चेक गर्ने भन्ने प्रोभिजनहरू पनि थियो। तर अहिलेको स्पेसिफिकेसन मोडिफाइड भएर तपाईँको फ्ल्याकिनेस इन्डेक्स र इलोङ्गेसन दुइटै कम्बाइन गरिन्छ। म अहिले छोटकरीमा यो कसरी गरिन्छ भन्ने पनि तपाईँहरूलाई जानकारी गराउँछु। अरूको चाहिँ म खासै कसरी गरिन्छ भनेर अहिले यहाँ डिटेल जान्न, मेरो टाइमले भ्याउँदैन। तर त्यो चाहिँ नयाँ धेरैले नगरिरहेको ल्याब टेक्निसियनहरू पनि तपाईँहरूले डिल गर्नुपर्ने ल्याब टेक्निसियनहरूलाई पनि यो चिजहरू त्यति थाहा भइनरहेको हुनसक्छ। कम्बाइन चाहिँ कहिले के गरिदिन्छ भने कम्बाइन भनेर दुइटै निकालेर एभरेज निकालेर ल्याइदिन्छ तपाईँहरूलाई, फेरि त्यो एकदम गलत हो। अनि पहिला चाहिँ हाम्रा स्पेसिफिकेसनहरूले यो लस एन्जलस एभरेसन भ्यालु र एग्रिगेट इम्प्याक्ट भ्यालुलाई छुट्टै भन्थे, आइन्ड भन्थ्यो, अर भन्दैन। अहिलेमा चाहिँ अर भनेर आएछ। यसले अर एआइबी चेक गर्नु पर्यो भन्छ। मेरो सल्लाह चाहिँ तपाईँहरू यो दुइटै चेक गर्नुहोस् एकचोटिलाई। सोर्स एप्रुभ गर्ने बेलामा दुइटै भ्यालुलाई चेक गर्नुहोस्। सोर्स एप्रुभ भइसकेपछि तपाईँ कन्फर्म भइसकेपछि कुनै एउटा भ्यालु चेक गर्नुभएको हुन्छ। अब हाम्रो जिल्ला तहको साथीहरूलाई जिल्लाको लेभलमा हुँदाखेरि एलए मेसिन चाहिँ त्यति हामीसँग रेडिली एभाइलेबल नहुनसक्छ। एआइबी भनेको साह्रै नै सानो मेसिन हो, जुन पनि हाम्रो संस्थाले राख्न सक्छ त्यो मेसिन। एआइबी मेसिनबाट एआइबी चेक गर्नु भने भइहाल्छ त्यो। अनि ड्युरेबिलिटी भनेको यो सोडियम सल्फेट साउन्डनेस टेस्ट भन्छ। अब एकदम तपाईँ हाई ठुलो प्रोजेक्टहरूमा हुनुहुन्छ भने यो चिजहरू चाहिँ भइरहेको हुन्छ। तर यसमा पनि के हुन्छ, वाटर अब्जर्प्सन हेरेपछि वाटर अब्जर्प्सन चाहिँ एक्सिड गर्यो भने मात्र सोडियम सल्फेट साउन्डनेस टेस्ट गर्ने भन्छ। त्यही भएर वाटर अब्जर्प्सनमा चेक गर्दा हुन्छ। स्ट्रिपिङ भ्यालु र पोलिस भ्यालु भन्ने चाहिँ जनरली अहिले नेपालमा त्यति चेक गरे जस्तो मैले मानेको छैन। मैले बाहिर गर्दा चाहिँ चेक गर्थ्यो पोलिस भ्यालु। यसको मेसिन अलिकति हामी कहाँ मैले त्यति देखिरहेको छैन, यो त्यति युज चाहिँ भएको छैन। यो चाहिँ स्किड रेजिस्टेन्सको लागि हो। हाम्रा एग्रिगेटहरूले चाहिँ यो सबै सजिलैसँग पास गर्छन्। यो भ्यालु चाहिँ पोलिस भ्यालुमा हाम्रो खासै त्यति ठुलो प्रब्लम छैन। अब यसको भ्यालुहरू कति हुनुपर्छ भनेर यो विचार गर्छु। यो चाहिँ फिजिकल रिक्वायरमेन्ट, यो एग्रिगेट ग्रेडिएसनको हो।
एग्रिगेट रेडिएसनको साइज गर्दाखेरि नोमिनल साइज अफ द एग्रिगेट भन्छ। अब यो नोमिनल साइज चाहिँ कति लिने भन्नेमा नि अहिले एउटा नर्म्स स्पेसिफिकेसनले हामीलाई गाइडिङ गरेको छ। त्यो तल म मेरो प्रेजेन्टेसनमा आउँछ एकछिनपछि। तर तपाईँहरू हामीले के बुझ्नुपर्छ भने यो सर्फेस ड्रेसिङ गर्दाखेरि जहिले पनि 2 लेयर राख्नुपर्नेमा छ भने तपाईँको फर्स्ट लेयर भनेको बटम लेयर भन्दा सेकेन्ड लेयर भनेको टप लेयर चाहिँ त्यसको हाफ साइजको एग्रिगेट। जस्तो 19 को एग्रिगेट हामीले युज गर्यो भने 60 तल टप लेयरमा जाँदाखेरि 10 को एग्रिगेट युज गर्ने। 13 को हामीले एग्रिगेट युज गरेका छौँ भने टप लेयर चाहिँ सेकेन्ड लेयर चाहिँ 6 को गर्ने, एउटा जनरल प्रिन्सिपल। अर्को कुरो के छ भने तपाईँ रिसिलिङको काम गर्नुभएको छ भने हाम्रो 13 को एग्रिगेट चाहिँ जनरली नेपाल अधिराज्यभरि युज गर्दाखेरि 13-14 को एग्रिगेटहरू चाहिँ रिसिलिङमा धेरै जसो ठाउँमा युज हुन्छन् सुरुवात। जस्तो यो वर्ष चाहिँ तपाईँले 13 को रिसिलिङ गर्नुभयो भने अर्कोचोटि गर्दाखेरि फेरि 10 को एग्रिगेटले रिसिलिङ गर्नु होला। त्यसरी यो घटाउँदै जानुपर्छ। र मोस्टली चाहिँ हामीले युज गर्ने भनेको दुईटा लेयर गर्दाखेरि फर्स्ट लेयरको हाफ साइज चाहिँ सेकेन्ड लेयरमा युज गर्ने, एउटा फन्डामेन्टल कुरा। अर्को फन्डामेन्टल कुरा यो रिक्वायरमेन्ट भनेको डिबिएसटी एसबिएसटी भनेको दिज surface dressing, these ceiling the aggregate required is of a single size है। यसमा चाहिँ सिंगल साइज एग्रिगेट भयो भने असाध्यै राम्रो हुन्छ। यो हाम्रो कामको अनुभवले हामीलाई सिकाएको कुरो के हो भने जुन साइजको एग्रिगेट तपाईँले युज गर्नुभएको छ सिंगल साइजको एग्रिगेट। जस्तो मैले अहिले तपाईँलाई भनिरहेको छु, मैले मानव 19 नोमिनल साइज 19 को एग्रिगेट युज गरिरहेको छु भने मेरो 19.5 मा 15% एग्रिगेट रिटेन हुन सक्छ। 26.5 बाट पास भएको 15% रिटेन हुन सक्छ भनेर देखायो। यो तपाईको हाम्रो ग्रेडेसनको इन्भेलपले यहाँ 15% रिटेन हुन सक्छ भन्ने देखायो। त्यसपछि अब 13 बाट के भन्छ भने यसले 0 देखि 40% पास हुन सक्छ भन्छ। भनेको मतलब 13 सम्म आउँदाखेरि तपाईको 60% मात्र मेटेरियल रिटेन भयो, 40% चाहिँ डाउन भयो भन्छ यसले है। अब हामी काम गर्दाखेरि के हुनु पर्यो भने हाम्रो टेन्डेन्सी भनेको त्यो 40 हैन त्यो 0 तिर ल्याउने ट्रेन्डमा हामी लाग्नु पर्यो। हामी चाहिँ जति तपाई सिंगल साइज एग्रिगेट राख्न सक्नुभयो त्यति नै डिबिएसटी को फंक्सनिङ राम्रो हुन्छ र तपाईलाई काम गर्न पनि सजिलो हुन्छ, बस्न पनि राम्रोसँग बस्छ यो डिबिएसटी। यो डिबिएसटी ओटासिलहरु भनेको कस्तो हुन्छ भने तपाई काम गर्न असाध्यै सजिलो तर जोगाउन असाध्यै गाह्रो चिजहरु यिनीहरु। यो बिग्रियो भने किलोमिटर अफ रोड 1 or 2 डेजमा बिग्रिन्छ। यो त्यही भएर ध्यान दिनुपर्ने कुराहरु सिंगल साइज एग्रिगेटमा तपाईहरु ट्राई गर्नु सकेसम्म तलका डस्टहरु चाहिँ हुनै भएन। मोर द डस्ट इज देयर मोर द बिटुमिन रिक्वायरमेन्ट इज देयर। तपाई 0.26 को तपाई 2% डस्ट त्यहाँ बस्यो फाइन, इट इज एक्सेप्टेबल टु बाइ द स्पेसिफिकेसन। बट द रिक्वायरमेन्ट अफ बिटुमिन मे चेन्ज है। त्यो 2% तपाईको डस्ट हुँदाखेरि त्यो बिटुमिन चाहिँ माथिको एग्रिगेटलाई त्यही अनुसारले म्यानेज गर्नुपर्छ, हामीले नपुग्न सक्छ। त्यही भएर माथिको सिंगल साइज एग्रिगेट भइदियो भने तपाईलाई बिटुमिन पनि सफिसिएन्टले पुग्छ, राम्रोसँग बिटुमिनले समात्छ हाम्रो एग्रिगेटलाई र त्यसको सर्फेस टेक्सचरहरु पनि राम्रो देखिन्छ, देख्दाखेरि पनि लेभल पनि समहाउ मिलेको देखिन्छ। म अहिले तपाईहरुलाई मैले गरेका केही फोटाहरु पनि शेयर गर्छु, त्यसबाट पनि के अनुभव हुन्छ। अब जस्तो मैले भनेको केसमै एउटा एक्सर्साइज जस्तो हो। यसमा हामीले कुनै एउटा 19 mm को नोमिनल साइजको एरिया थियो। त्यसमा स्याम्पल 1 र स्याम्पल 2 हामीले हेर्दाखेरि स्याम्पल 1 मा चाहिँ 10 डाउन को पनि देखिएको छ, 2.36 को पनि देखिएको छ, 0.75 को पनि देखिएको छ मेटेरियल। र स्याम्पल 2 मा चाहिँ हामी मोर अर लेस सिंगल साइजमा छौं। भनेपछि इफ वी हैव द चोइस टु सेलेक्ट बिट्विन दिज टु स्याम्पल, हामीमा यो दुईटा स्याम्पल मध्ये चुज गर्नुपर्ने प्रोभाइडेड अदर प्यारामिटर आर सेम। रेडिएसनको मात्र प्यारामिटरले तपाईले यो दुईटा स्याम्पल चाहिँ चुज गर्न पर्यो भने विदाउट एनी हेजिटेसन चुज स्याम्पल 2। कुनै पनि हेजिटेसन बिना तपाईले स्याम्पल 2 लाई चुज गर्नुहोस्। यसले तपाईको डिबिएसटी को काम गराइ त्यसको ड्युरेबिलिटी सबै एन्हान्स गरेर लान्छ, तपाईलाई काम पनि सजिलो हुन्छ यसले। अब यो चाहिँ जनरलाइज यो हाम्रो नर्म्स गरी स्पेसिफिकेसनले दिएको हो। ट्राफिक इन्टेन्सिटी को साइज, ट्राफिक को साइज अनुसार, भेहिकल पर डे को साइज अनुसार तपाईको टाइप अफ द सर्फेस कस्तो छ र त्यस्तो सर्फेसमा
कस्तो कुन साइजको चाहिँ हामीले एग्रिगेट युज गर्नुपर्छ भनेर दिएको हो यो। यसले जम्मा दुईटा कुरो हामी चाहिँ बुझ्दै जानु पर्यो। के दुईटा चिज चाहिँ जनरलाइज गर्न हामी कन्सेप्चुअली क्लियर हुनु पर्यो नि तपाईँको हार्डर द सर्फेस के भयो, हार्डर द सर्फेस भएपछि साइज के अरे साइज अफ द एग्रिगेट सानो हुँदै जान्छ एउटा कुरो। तपाईँको नम्बर अफ द ट्राफिक चाहिँ सानो हुँदै कम हुँदै जाने बित्तिकै त्यो साइज अफ द एग्रिगेट पनि सानो हुँदै जान्छ। नम्बर अफ द ट्राफिक कम हुने बित्तिकै एग्रिगेटको साइज पनि सानो हुँदै जान्छ भनेर यसले जनरलाइज भयो। अब हामीले नेपालमा काम गर्ने बेलामा आइदर यु गो फर द 19 mm एन्ड 10 mm को डिबिएसटी गर्नु छ भने, रिसिलिङ गर्नु छ भने तपाईँ 13 mm कोबाट काम गर्नुहोस्। अहिले हाम्रोको ट्रेन्डमा हामीले काम गर्दाखेरि त्यसैमा हाम्रो सफिसियन्टली म्यानेज भइरहेछ, सब पुग्छ त्यसले, खासै ठुलो समस्या त्यसले केही पनि ल्याउँदैन, राम्रै काम गर्छ। अब यो भ्यालु के हुनुपर्ने भन्ने चाहिँ अब यो यसमा चाहिँ स्पेसिफिकेसनले तोकेको कुरा यहाँ लेखिया छ। अब यो कुनै कुनै स्पेसिफिकेसनहरूले सर्टेन रिल्याक्सेसन पनि दिएको हुनसक्छ कति ठाउँहरूमा। हाम्रो स्पेसिफिकेसन हामीले काम गर्नुभन्दा पहिला पढ्नुपर्छ र यदि हामी स्पेसिफिकेसन बनाउने नै ठाउँमा छौँ, हामीले नै स्पेसिफिकेसन हेर्नुपर्ने छ, हामीले कन्ट्र्याक्ट डकुमेन्ट बनाइरहेछौँ, हामीले चाहिँ स्ट्यान्डर्ड स्पेसिफिकेसनबाट स्पेसल स्पेसिफिकेसनमा हामी के चेन्ज गर्न लाग्छौँ भने विथ सम रेफरेन्स टु अदर स्पेसिफिकेसन हामीले स्पेसिफिकेसन पनि केही चेन्ज गर्न सकिन्छ, नसकिने होइन। त्यस बेलामा कुनै ठाउँमा रिल्याक्सेसन दिनुपर्ने छ, कोही मेटेरियलको अनअभाइलेबिलिटी डिजाइनले त्यही भन्छ भने रिल्याक्स पनि गर्न सकिन्छ। जस्तो मलाई मेरै आफ्नै अनुभव के छ भने मैले ओखलढुङ्गामा डिबिएसटी गर्ने बेलामा हामीलाई ठुलो समस्या पर्यो। त्यहाँ के पर्यो भने तपाईँको त्यो बेलामा यो एलए र एआइबीको कुरा थियो। त्यो चाहिँ बेसको बेलामा परेको थियो हामीलाई, बेसको एलए र एआइबीमा। त्यहाँ चाहिँ कस्तो थियो भने तपाईँहरूको एलएलाई चाहिँ रिल्याक्सेसन गरेर अलि हायर साइडतिर पुर्याइएको थियो स्पेसिफिकेसनमा, त्यो स्पेसल स्पेसिफिकेसन भनेर एलएलाई चाहिँ रिल्याक्स गरियो, त्यो चाहिँ हायर साइडमा पुर्याइयो। तर कुरा के भयो त्यहाँ भने एआइबीलाई चाहिँ रिल्याक्सेसन गर्न बिर्सियो, अथवा चाहिँ इन्टेन्सनली अथवा के भयो, त्यो एआइबी चाहिँ रिल्याक्स थिएन। एज टु द जनरल स्पेसिफिकेसन अनुसारको एआइबी थियो, तर स्पेसल स्पेसिफिकेसनमा गएर एलए भ्यालुलाई चाहिँ रिल्याक्स गरियो र माथि गयो। अब भयो के हाम्रो त्यहाँ त्यो एलए और एआइबी थिएन, एलए एन्ड एआइबी दुइटै टेस्ट गर्नुपर्थ्यो। एलए सबै पास हुन्छ, अरू सबै प्यारामिटर पास हुन्छ, एआइबी पास हुँदैन। अनि म त्यहाँको मेटेरियल इन्जिनियर भएको कारणले मलाई नै यो चाहिँ ठुलो प्रेसर पर्यो। अनि पछि हाम्रो के गर्यो भने कन्सल्ट्यान्ट, इन्डियन कन्सल्ट्यान्ट थियो, अब त्यहाँ त कामै गर्न नसकिने भयो। 9वटा प्याकेज थियो, 5वटा सोलुखुम्बुमा, 4वटा ओखलढुङ्गामा प्याकेज थियो। पछि चाहिँ एउटा के भयो भने थिकनेस इन्क्रिज गरेर एआइबीलाई पनि सर्टेन रिल्याक्सेसन गरेर 2 सेन्टिमिटर बेसको थिकनेस बढाएपछिको त्यो चाहिँ कन्ट्र्याक्टरले आफ्नै कस्टमा गर्ने भनेर इन्डियन कन्सल्ट्यान्टले एउटा डिजाइन सबमिट गरेर सडक विभागले त्यो एप्रुभ गरेर अनि रिल्याक्स एआइबीमा पनि काम गर्नुपर्ने स्थिति आयो। त्यो चाहिँ के हो भने जुन ठाउँमा हामी काम गर्न लाग्छौँ त्यो ठाउँको मेटेरियल एभाइलेबिलिटी पनि हामीले हेर्नुपर्छ है। अब कन्ट्र्याक्टरले चाहिँ मेटेरियल जहाँबाट पनि ल्याउँछ भन्ने मान्यतामा हामी काम गर्दै गयौँ भने अबको सिनारियो त्यस्तो छैन। मेटेरियल यदि पाइएन भने कन्ट्र्याक्टरहरूले क्लेम गर्न सक्छ। यो भरे क्लेम चाहिँ पछि के होला कसो होला, त्यो आर्बिट्रेसनमा जाला, त्यो कहाँ जाला, त्यो कोर्टमा जाला होइन, अनेक होला। तर प्रोजेक्ट इट्सेल्फ चाहिँ सफर हुनसक्छ। त्यही भएर हामी डिजाइनमा बसेछ, हामीले डिजाइन डकुमेन्टहरू तयार गरिरहेछौँ, डिपिआरहरू तयार गरिरहेछौँ भने एटलिस्ट हाम्रो स्पेसिफिकेसनले के रिक्वायरमेन्ट गरेको छ, त्यो रिक्वायरमेन्टको मेटेरियल कति टाढा पाउँछ त, कहाँसम्म पाउने हो, नजिकै पाउने हो कुन कहाँ सोर्स छ, टाढा पाउने हो कुन सोर्स छ, त्यो अनुसारको इस्टिमेट पनि हामीले गर्नुपर्छ। र मेटेरियलको सोर्स हामी आफैलाई पनि थाहा हुनु पर्यो, हामीले खोजेको मेटेरियल कहाँ पाइन्छ भनेर। भोलि डकुमेन्टले त कन्ट्र्याक्टरको अब्लिगेसनमा भन्छ मेटेरियल तैँले खोज्नुपर्छ, यु हेभ टु सी द साइट बिफोर बिडिङ भनेर अनेक चिज हुन्छ। तर भोलि कन्ट्र्याक्टरले उसको वरिपरि साइटको वरिपरि अथवा टु सम एक्सटेन्ट टाढा कतिसम्म जाने हो त। अब हामीलाई चाहिने मेटेरियल चाहिँ 500 किलोमिटर टाढाबाट लिएर आउनु पर्ने स्थिति भयो भने त त्यो द्याट इज नट पोसिबल होइन। 300 किलोमिटर नेपालकोमा काम गर्दाखेरि हामी इभन मेटेरियल चाहिँ नपाएर दाङको भालुबाङसम्म पनि आउनु परेको थियो।
नेपालगञ्जको मेटेरियलले नै भ्याएन हामीलाई, त्यस्तो स्थिति पनि पाएको थियो है। त्यो भएर कहाँको काम गर्ने हो, हाम्रो वरिपरि कस्ता मेटेरियल पाइन्छन्, त्यो मेटेरियलले हाम्रो रिक्वायरमेन्ट पुरा गर्छ कि गर्दैन, यदि गर्दैन भने हामी कहाँसम्म जानु पर्यो, त्यही अनुसारको हामीले इस्टिमेट गर्नु पर्यो। यदि होइन हामी चाहिँ त्यो टाढाको मेटेरियल ल्याएर हामी कस्टमा चाहिँ कम्प्रोमाइज, कस्ट हामी त्यति बियर गर्न सक्दैनौँ र हामी कस्टले हाम्रो लिमिटेसन छ भने त्यही एक्जिस्टिङ मेटेरियलले नै डिजाइनमा चाहिँ केही चेन्ज गरेर त्यही मेटेरियल युज गर्दा के हुन्छ भनेर त्यो डिजाइन, अल्टरनेट डिजाइन हेर्नु पनि पर्यो। यो चिजहरू, यो भ्यालुहरू चाहिँ त्यो बेलामा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, जुन बेला हामी चाहिँ डकुमेन्टै बनाइरहेछौँ र डकुमेन्टहरूमा चाहिँ काम गर्दाखेरि हामीले काम गर्ने मेटेरियल हाम्रै वरिपरि पाइया छैन भन्ने स्थितिमा चाहिँ असाध्यै हामी क्रिटिकल भएर सोच्नुपर्छ। डकुमेन्टले दियो यही चाहिँ राख्छु, अब भोलि कन्ट्र्याक्टरले जे गर्ला गर्ला, जहाँबाट ल्याउला भन्ने मानसिकतामा चाहिँ काम गर्न हुँदैन मेरो विचारमा। हामी भोलि प्रोजेक्टै सफर गर्छ त्यसले। अब यो ड्युराबिलिटी चाहिँ के भन्छ भने सोडियम सल्फेट साउन्डनेस भन्छ, 12%, सोडियम सल्फेटमा गर्दा, म्याग्नेसियममा गर्दा 18% भन्ने छ यसको। र यसको चाहिँ वाटर अब्जर्सन चाहिँ 1% भन्दा बढी भयो भने मात्र, त्यो वाटर अब्जर्सनको लिमिट नाग्यो भने मात्र चेक गर्नु भन्छ। यो जनरली हामीले वाटर अब्जर्सन नाग्ने बित्तिकै हामी त्यतातिर लाग्दैनौँ, वाटर अब्जर्सन हाम्रो लिमिटभन्दा माथि गएपछि हामीले अर्कै मेटेरियल खोज्छौँ। यो स्ट्रिपिङ अफ एग्रिगेट भन्छ। यो स्ट्रिपिङ अफ एग्रिगेट भनेको चाहिँ तपाईँको मोइस्चरसँग रिलेटेड हुन्छ। बिटुमिन दुईटा एग्रिगेटहरूले, बिटुमिन टाँसिएको एग्रिगेटहरू छुट्टिन्छ, चिसोमा कति समय राख्दाखेरि चाहिँ कति पर्सेन्टहरू एग्रिगेट छुटिएर जान्छ भने स्ट्रिपिङ भएर, र अनकोटेड सर्फेसहरू देखिन्छ भने यसको चाहिँ के हो भने जनरल टेस्टिङ प्रोसिडियर कस्तो हुन्छ भने सर्टेन एउटा मेटेरियल एग्रिगेटको साइजलाई बिटुमिनमा कोट गर्ने, बिटुमिनमा मिक्स गरिसकेपछि त्यसलाई पानीमा चाहिँ 24 घण्टा डुबाएर राख्ने। डुबाएर राखिसकेपछि कति पर्सेन्ट चाहिँ तपाईँको स्ट्रिपिङ भएर त्यो छुटिएर गयो, अनकोटेड सर्फेसहरू देखिन्छ भन्छ। त्यो चाहिँ 5% भन्दा माथि हुनु हुँदैन भन्छ। त्यो भयो भने चाहिँ एन्टी स्ट्रिपिङ एजेन्टहरू राख्नुपर्छ। अब जनरली अहिलेको ट्रेन्ड चाहिँ कस्तो भइसकेको छ भने एन्टी स्ट्रिपिङ एजेन्ट भनेको हामी मोर सेफ हुनलाई 1% चाहिँ स्टिमेटमा सबैले राख्न थालेको छ। अब 1% भनेर एटलिस्ट 0.5% चाहिँ सबैले पनि युज गर्छ त्यो एन्टी स्ट्रिपिङ एजेन्ट। भोलि चिसो टाइममा चाहिँ हाम्रो बिग्रेला कि भन्ने हिसाबले अलिकति मोर सेफ साइडमा जानु एन्टी स्ट्रिपिङ एजेन्ट चाहिँ अहिले डिबिएसटीमा सबैतिर राख्ने नै आइसकेको छ। मेरो पनि अनुभवले के छ भने एटलिस्ट 0.5% टु द वेट अफ द बिटुमिन है, त्यो चाहिँ भोल्युम अफ द बिटुमिन चाहिँ तपाईँले एन्टी स्ट्रिपिङ एजेन्ट मिनिमम चाहिँ त्यति भयो नि राख्नु, 1%सम्म राख्नु भने इट्स बेटर है। कस्टले कम तपाईँलाई एलाउ गर्छ भने मोर देन 1% नट नेसेसरी, 0.5 to 1% मा तपाईँले राखेर काम गर्नुभयो भने इट्स बेटर। अहिले मैले एउटा यो कम्बाइन तपाईँको फ्ल्याकिनेस इन्डेक्स र इलोङ्गेसन इन्डेक्सको कुरा पनि गरेका थिएँ। अब यो कसरी पत्ता लगाउने, अब यो अलिकति हाम्रो तपाईँहरू इन्जिनियर साहबहरूले चाहिँ यो के छ भने ल्याब टेक्निसियनहरूलाई पनि यो कुरामा चाहिँ कहिले कहिले भन्नुपर्छ। उनीहरूले कम्बाइन गरिरहेको छ कि अब कम्बाइन त कम्बाइन, कहिले कहिले एभरेज पनि गरेर ल्याइदिन्छ होइन। यसमा चाहिँ फ्लेकी स्टोनलाई चाहिँ पहिला मेजर हामीले चाहिँ जुन हाम्रो एग्रिगेट लिने, एग्रिगेटबाट चाहिँ हामीले फ्ल्याकिनेस इन्डेक्स टेस्ट गर्ने, अनि फ्ल्याकिनेस स्टोनबाट फ्ल्याकी स्टोनलाई चाहिँ सेपरेट गर्ने, सेपरेट द फ्ल्याकी स्टोन फ्रम द रिप्रेजेन्टेटिभ स्याम्पल। अनि वेट अफ द फ्ल्याकी स्टोन बाई वेट अफ द टोटल स्टोन भनेपछि त्यो चाहिँ फ्ल्याकिनेस स्टोन आयो। सेपरेट द इलोङ्गेटेड स्टोन फ्रम द नन फ्ल्याकी। अब जस्तो अहिले हामीले फर्स्ट स्टेपमा फ्ल्याकी स्टोन चेक गरिसकेपछि नन फ्ल्याकी हुन्छ जुन स्टोनहरू, त्यो स्टोनबाट चाहिँ फेरि इलोङ्गेटेड स्टोन चाहिँ सेपरेट गर्नु पर्यो। इलोङ्गेसन त्यो बार हुन्छ त्यसबाट चाहिँ हामीले छिराएर इलोङ्गेटेड स्टोनलाई चाहिँ सेपरेट गर्नु पर्यो। नन फ्ल्याकी स्टोनबाट इलोङ्गेटेड सेपरेट गर्नु। वेट अफ द इलोङ्गेटेड स्टोन बाई वेट अफ द नन फ्ल्याकी स्टोन चाहिँ हाम्रो इलोङ्गेसन इन्डेक्स भयो, इआई भयो। अनि कम्बाइन भनेको कम्बाइन एफआई एन्ड इआई भनेको एफआई प्लस इआई जोडेर चाहिँ त्यो कम्बाइन आउने हो। पहिला चाहिँ के हो भने पहिला फ्ल्याकिनेस इन्डेक्स गर्ने, वेट अफ द फ्ल्याकी स्टोन बाई द टोटल वेट चाहिँ हाम्रो फ्ल्याकिनेस इन्डेक्स भयो। नन फ्ल्याकी स्टोनबाट चाहिँ फेरि इलोङ्गेटेड स्टोन निकाल्ने, त्यो हाम्रो टेस्ट गर्ने गेज हुन्छ त्यसबाट चाहिँ इलोङ्गेटेड स्टोन निकालेर वेट अफ द इलोङ्गेटेड स्टोन बाई वेट अफ द नन फ्ल्याकी स्टोन गर्दाखेरि चाहिँ त्यो इलोङ्गेसन इन्डेक्स आउँछ। इआई प्लस एफआई भनेको चाहिँ कम्बाइन हो।
अब बिटुमिन हाम्रो एग्रिगेटको चाहिँ लगभग हामीले यति नै हो, हामीले गर्नुपर्ने चिजहरू, हेर्नुपर्ने चिजहरू एग्रिगेटमा त्यही नै हो। अब समराइज गर्दाखेरि एग्रिगेट लिँदाखेरि तपाईँको एलएआइबीको टेस्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट हेर्नु पऱ्यो तपाईँले, एलएआर एआइबी। अनि मैले चाहिँ तपाईँहरूलाई सल्लाह के दिन्छु भने सोर्स एप्रुभल गर्ने बेलासम्ममा तपाईँले चाहिँ दुईटै टेस्ट गर्नु होला, दुईटैबाट तपाईँ कन्फर्म हुनुहोस्। अनि तपाईँको रेगुलर तपाईँको टेस्टहरू हुन्छ जुन चाहिँ ड्युरिङ द कन्स्ट्रक्सनको पिरियडमा त तपाईँले एउटा अगाडि हुन्छ, तर सोर्स एप्रुभल गर्ने बेलासम्म चाहिँ तपाईँ दुईटै टेस्ट गर्नुहोस्। अर्को ग्रेडेसनको केसमा तपाईँले सकेसम्म चाहिँ सिङ्गल साइज एग्रिगेटमा जानुहोस्, तलको डस्ट हुनु नै भएन यसमा। डस्ट चाहिँ निर्मूलै पार्नुपर्छ, त्यो तलकोलाई चाहिँ हामी सफै गरेर लिएर आउँछ एग्रिगेटलाई बिहान त्यो डिबिएसटी गर्ने बेला पानीले पखालेर लिएर आउँछौँ। पानीले पखाल्दा पनि विशेष ध्यान दिनुपर्छ। अहिले म त्यो काम गर्ने बेलामा कुरा गर्छु, किनभने त्यो तल गएर बस्दिन सक्छ फेरि। एग्रिगेटको कुरा चाहिँ हो। अनि त्यसपछि सिङ्गल साइज एग्रिगेट भयो, त्यसपछि एलएआइबी चाहिँ चेक गर्नुहोस्। ग्रेडेसनमा बेसरी ध्यान दिनुहोस् है, ग्रेडेसनले धेरै मायने राख्छ यसमा। अब बिटुमिनमा चाहिँ हाम्रो के छ भने बिटुमिनको काम चाहिँ बन्डिङ गर्ने भयो दुईटालाई। अब बिटुमिन हामीले चाहिँ दुईचोटि युज गर्छौँ, यसमा प्राइम पनि गर्छौँ। प्राइम गर्दा नि हामीलाई बिटुमिन चाहिन्छ, अब माथि अनि ट्याककोट गर्ने बेला पनि बिटुमिन चाहिन्छ। अब बन्डिङको काम बिटुमिनमा अब हामी चाहिँ अहिले अब सबैलाई थाहा भइसक्यो, अब हामी चाहिँ पहिलाको जस्तै 80/100 बिटुमिनमा छैनौँ। ढिलै भए पनि हामी चाहिँ अब भिजिट ग्रेडमा आइसकेका छौँ। अब भिजी ग्रेडमा आएपछि हामीसँग 4वटा अप्सन छन्, VG10, VG20, VG30, VG40 है। यी बिटुमिनका आफ्नै प्यारामिटर के हुनुपर्छ, टेस्टिङ प्यारामिटर के छन् भन्ने सबै चिजहरू यहाँ छ। यो स्पेसिफिकेसनमा छ, यसमा खासै मैले अहिले भनिरहनु कुनै आवश्यक छैन। र मेन कुरा के हो भने कुन बिटुमिन कहाँ युज गर्ने भन्ने चाहिँ अलिकति हामी क्लियर हुनुपर्छ है। यो गाइडलाइनहरूले पनि दिएको छ। मोर द नम्बर मोर द भिस्कोसिटी है, त्यो 10, 20, 40 भएपछि मोर द नम्बर मोर द भिस्कोसिटी। अनि यसको चाहिँ के हुन्छ भने अब VG10 भनेको चाहिँ हाम्रो इक्विभ्यालेन्ट टु पहिलाको हाम्रो 80/100 बिटुमिन भन्छ। अब इन्डियन कोडहरूले अहिले पहिला जुन ट्रान्जिसन फेजको लागि भनेर उनीहरूले यस्तो एउटा पनि बनाएको छ। र हाम्रो यो स्प्रेइङ एक्टिभिटीहरू, बिटुमिन स्प्रे गर्नुपर्नेमा चाहिँ यो VG10 नै मस्टली युज हुन्छ है, जुनमा चाहिँ स्प्रे गर्नुपर्ने एक्टिभिटिजहरू हुन्छ। स्प्रे गर्नुपर्ने एक्टिभिटिज जहाँ भने जस्तो ओटासिल गर्नु पऱ्यो, डिबिएसटी गर्नु पऱ्यो। अनि यस्तो कामहरूमा चाहिँ हाम्रो चाहिँ VG10 नै युज हुन्छ। अनि VG10 युज हुने भएपछि VG10बाट हामीले चाहिँ MC3000 बनाउनु पर्छ। र अब तपाईँहरूलाई चाहिँ जनरली तपाईँ डिबिएसटी मात्र गर्नु न, अब अरू कुरो पनि गर्नुहुन्छ होला, तपाईँले अस्फाल्ट कङ्क्रिट पनि गर्नुपर्ने होला, कतै प्रिमिक्स पनि गर्नुपर्ने होला। त्यस्तो ठाउँहरूमा चाहिँ अब मेरो अनुभवले चाहिँ जुन प्रिमिक्स गर्ने एक्टिभिटिजहरू, पहिले मिक्स गरेर लाने एक्टिभिटिजहरूमा चाहिँ हाम्रो कन्टेक्स्टमा चाहिँ VG30सम्म हामी जान सक्छौँ। हाम्रो VG30 अब हेभी लोडहरू आउने ठाउँहरूमा चाहिँ VG30 चाहिँ राम्रै देखिएको छ, राम्रो। अब युज गर्नुहोस्, VG30मा जानुहोस्। VG10 चाहिँ प्रिमिक्सहरूमा चाहिँ मस्टली युज नगर्दा हुन्छ। यो चाहिँ स्प्रेइङ एक्टिभिटिजहरू गर्दाखेरि चाहिँ VG10 युज गर्ने हो हामीले। डिबिएसटीमा VG10, ओटासीमा VG10। र मेरो अनुभवले माथि तपाईँ अस्फाल्टमा जानुहुन्छ, प्रिमिक्समा जानुहुन्छ भने VG30 युज गर्नुहोस्। अब यो टेम्परेचरको कन्डिसनले पनि यसलाई एउटा तपाईँको भिस्कोसिटी ग्रेडमा कुन कता युज गर्ने भनेर दिएको छ। यो चाहिँ टेम्परेचरको कुराले गाइड गरेको चिज हो। अहिलेको चाहिँ हाम्रो युजको कुराले थियो, यो ब्याक हामी हेऱ्यौँ भने यो चाहिँ कहाँ युज हुने। यसो चाहिँ केही प्रब्लम आएको हो? छैन, ठिक छ सर, कन्टिन्यू गर्दा हुन्छ। कन्टिन्यू गर्दा हुन्छ, ठिक छ। ओके ओके ओके। अब यो चाहिँ जनरल एप्लिकेसन, जनरल हाम्रो कामको आधारमा चाहिँ कुन ग्रेड अफ बिटुमिन युज गर्ने भन्नेमा चाहिँ यो हाम्रो
4वटा ग्रेडलाई यता छुट्याइएको छ र त्यो हाम्रो पुरानो हाम्रो जुन पेनिट्रेसन ग्रेड भन्थ्यो पिजी भन्थ्यो पेनिट्रेसन ग्रेडको आधारमा भएको भिटामिनको आधारमा हाम्रो भिजी ग्रेड कुन चाहिँ हो भिटामिन जस्तो 80/100 भन्यो भने भिजी 10 भयो भिजी 20 भन्नेको लाई चाहिँ खासै त्यो भिजी 10 ले पनि सुट गर्न सक्छ 80/100 ले पनि मिल्न सक्छ 60-70 ले पनि मिल्न सक्छ अब टेम्परेचर हाम्रो वर्किङ एरियाको टेम्परेचरले पनि यो डिटरमाइन गर्छ व्हिच भिटामिन इज टु बी युज है त्यसको लागि चाहिँ यो पनि को स्पेसिफिकेसनमै छ स्पेसिफिकेसनबाट हामीले यो हेरेर गर्न सकिन्छ त्यसमा के भने मोर देन 10 डिग्री -10 डिग्री भन्दा बढी -10 भन्दा बढी भनेपछि टुवार्ड्स 0 -10 देखि अझ लोवर भनेपछि -10 टु अझ लोवर साइडको भयो भने एउटा रेन्ज छ त्यसमा चाहिँ हाम्रो एयर टेम्परेचरहरू हाईएस्ट र लोएस्ट टेम्परेचरको रेन्जमा कुन कहाँ युज गर्नुपर्छ भनेर यो स्पेसिफिकेसनले तोकिदिएको छ 30 डिग्री भयो -10 डिग्रीसम्म पुग्छ भने चाहिँ त्यो ठाउँमा चाहिँ भिजी 10 युज गर्नु पर्यो -10 देखि भन्दा नि लोवर जान्छ र हाईएस्ट टेम्परेचर 30 डिग्री छ भने भिजी 20 युज गर्नु पर्यो भन्छ हैन यो चाहिँ टेम्परेचरले डिटरमाइन गरिदियो अहिले पनि मैले भनिसकेँ मेरो अनुभवले चाहिँ अब अहिलेसम्मको कामको अनुभवले गर्दाखेरि के गर्छ भने हामी स्प्रेइङ गर्ने टेम्परेचरमा स्प्रेइङ गर्ने एक्टिभिटिजमा चाहिँ भिजी 10 युज गरौँ त्यसपछि अरू टेम्परेचर मिक्सिङहरू गर्ने ठाउँमा चाहिँ भिजी 30 हाम्रो लागि सुटेबल देखिएको छ अब अस्फाल्ट कङ्क्रिटको मामलामा चाहिँ हामी सधैँ नै अस्फाल्ट कङ्क्रिट प्रिमिक्स कार्पेट गर्ने बेला चाहिँ भिजी 30 नै युज गर्दा राम्रो भयो अब हामीले डिबिएसटी गर्ने भनेपछि हामी अप टु द बेस लेयरसम्ममा त सबै चिज एउटै भयो हामीले सबग्रेड हेऱ्यौँ सबग्रेड बनाएपछि सबबेस राख्यौँ सबबेसबाट बेस राख्यौँ बेस गरिसकेपछि हामी प्राइम गर्न पर्ने हुन्छ डिबिएसटी गर्ने बेलामा अर एसबिएसटी सिङ्गल सर्फेस ड्रेसिङ गर्ने बेलामा पनि उही हो तरिका डबल सर्फेस ड्रेसिङ गर्दा पनि उही हो तरिका हैन प्राइम चाहिँ गर्नुपर्छ अब प्राइम कोट इज अ थिन यो चाहिँ एकदम लो भिस्कोसिटी है लो भिस्कोसिटी हुन्छ यसलाई चाहिँ MC 30 MC 70 सम्मको पनि युज गर्छ अहिले पनि त्यसको भिस्कोसिटी रेन्ज कति हुन्छ म भनौँला लो भिस्कोसिटी भिटामिन युज गर्ने हो प्राइमको लागि र पहिला अनकोटेड सर्फेस जस्तो बेस गरिरहेछौँ हामीले बेसमाथि प्राइम गर्नु पर्यो तर प्राइम गर्नु अगाडि के छ त्यो सर्फेस चाहिँ एकदम ड्राई क्लिन र डस्ट फ्री हुनुपर्छ है यो ड्राई पनि हुनु पर्यो सफा पनि हुनु पर्यो र डस्ट फ्री पनि हुनु पर्यो डस्टमै प्राइम गरिदिउँ अथवा सफा नगरेकोमा चाहिँ एकदम चिसो सर्फेसमा प्राइम गर्यौँ भने यसले प्राइमले आफ्नो फङ्सन गर्न सक्दैन प्राइमले के गर्छ त ठ्याक्कै प्राइमले के गर्ने हो प्राइम त गरियो हामीले प्राइम त गर्छौँ होइन लो भिस्कोसिटी भिटामिन युज गरेर प्राइम त गर्छौँ हामी तर व्हाट डु प्राइमले के गर्छ त अब यसले के गर्छ भने रोड बेस र तलको हाम्रो बेस र माथिको सर्फेसको बिचमा एडिसन प्रमोट एन्ड मेन्टेन द एडिसन बिट्विन द रोड बेस एन्ड द सर्फेस ड्रेसिङ अनि एउटा काम त्यो अर्को मेजर काम यसले के गर्छ भने सिल पनि गरिदिन्छ त्यो बेसमा भएको पोरहरूलाई यसले त्यो सर्टेन लेभलसम्म यसले सिल गरिदिन्छ अनि अर्को के गर्छ यो प्राइम चाहिँ लो भिस्कोसिटी भएर यो पेनिट्रेट गर्दै जाँदाखेरि माथिल्लो लेयरका फाइनर पार्टिकलहरू बसेको ठाउँलाई चाहिँ त्यसलाई बाइन्डिङ गरेर स्ट्रेन्थनिङ पनि गरिदिन्छ यसले अब प्राइमले अर्को मेजर काम के गर्छ भने हामी जस्तो एरियामा काम गर्ने जहाँ चाहिँ कन्ट्र्याक्टरहरू चाहिँ त्यही वेल इक्विप पनि नहुने के गर्ने भने प्राइमले चाहिँ राम्रोसँग यो प्राइम सुक्न पायो भने केही दिनसम्म यसले चाहिँ त्यो टेम्पोररी प्रोटेक्सन पनि गर्छ हाम्रो बेसको लागि प्राइम गरेर प्राइमले चाहिँ राम्रोसँग 24 घण्टा सुक्न पायो भने तपाईँ 2-4 दिनसम्म पानी पर्दा पनि अथवा गाडी नै बिस्तारै गुड्दाखेरि पनि त्यो सर्फेसहरू त्यति छिटो बिग्रिँदैन प्राइम गरेको सर्फेसहरू अन द अदर एस्पेक्ट तपाईँ बेस मात्र गरेर छोड्नु भएको सर्फेस छ भने त्यो एकचोटि ड्राई हुने बित्तिकै बेस बिग्रिन थाल्छ गाडी गुड्दाखेरि हुने बेसको डस्टहरू चाहिँ जान थाल्छ र बेसको एग्रिगेटहरूको मुभमेन्टहरू देखिन थाल्छ जुन एरियामा तपाईँको बेसको एग्रिगेटहरू मुभ भएको छ त्यो सर्फेस चाहिँ पछि गएर बिग्रियो भन्ने थाहा भयो त्यो बेसको एग्रिगेट जब मुभ भएर बसिरहेछ भने त्यो बिग्रियो भने थाहा भयो र हाम्रो साथीहरूमा चाहिँ कहिले कस्तो पनि चलन मैले देखाएको छु अरे बेस बिग्रियो भने त्यसलाई मैले के देखिरहेको छु छोप्ने बरु टालटुल पारेर यसो माथिबाट अलिअलि त्यो डस्ट हालेर
सर सर्फेस मिलाइदिएको जस्तो गरेर छोपेर अर्कोको लागि कन्ट्र्याक्टर साथीहरूको त्यो सुपरभाइजरहरूको चाहिँ के ट्रेन हुन्छ नि बाहिरबाट आउने मान्छेले यो बिग्रेको नदेखोस् भनेर माथि चाहिँ यसो सर्फेस मिलाएर छोडिदिने डस्ट हालेर अनि सर मान्छेको जाँदाखेरि त त्यो अलिकति अनुभव भएकोले त पत्ता लगाइहाल्छ जस्तो थोरै अनुभव हुँदा त नदेखिन सक्छ त्यो भनेको चाहिँ भोलि त्यहाँ चाहिँ पटोस भयो त्यो बेस तलबाट राम्रोसँग बाइन्ड भएर बसेको हुँदैन फाइन पार्टिकल माथि मात्र हुन्छ र भोलि डिबिएसटी गरेर गाडी कुर्दाखेरि तलको बेसको मुभमेन्ट सुरु भएपछि चाहिँ सबै चिज निक्लिहाल्यो त्यसबाट त्यो प्राइमले चाहिँ यी सबै चिजहरूलाई चाहिँ काम गर्न सक्छ एउटा के गर्छ एडिसन गर्छ माथिको एग्रिगेट र तलको बेसलाई चाहिँ दुईटालाई जोड्ने काम पनि गर्छ एउटा सर्फेसमा भएको पोरहरूलाई सिल गर्छ र सिल गर्दा गर्दै यसले के गर्छ माथिका फाइन पार्टिकलहरूलाई चाहिँ बाइन्ड गरेर पनि राख्छ र एउटा यो टेम्पोररी प्रोटेक्सन पनि हो है यो प्राइम भनेको चाहिँ हाम्रो बेसको लागि टेम्पोररी प्रोटेक्सन पनि काम गर्छ अब हामीले प्राइम युज गर्ने भनेको MC30 MC70 अर रियर केस कहिले कहिले MC250 पनि गर्छौँ तर यो हामी युज गर्दैनौँ है यो हाम्रो अस्पताल इन्स्टिच्युटले भनेको चिज हो 250 गर्छ हाम्रोमा चाहिँ MC30 70 नै हुन्छ र जनरली प्राइम भनेको चाहिँ केरोसिनले कट ब्याक गरेर गर्ने हो अब MC30 MC70 पत्ता लगाउनलाई कति केरोसिन लाग्नुपर्छ भनेर चाहिँ हामीले ल्याबबाटै टेस्ट गर्नुपर्छ भिटामिन अनुसार ल्याबमा गएर त्यसको भिस्कोसिटी पत्ता लगाउनु पर्यो इन जनरल 60-40 अर 55-45 अर तपाईँलाई केही पनि भएन भने 50-50% भयो भने राखिदिनुहोस् तपाईँसँग केही छैन टेस्ट गरे पनि भएन भोलि प्राइम गर्नु पर्यो के गर्ने भन्दाखेरि भने 50% भिटामिन 50% चाहिँ केरोसिन गर्नुभयो भने यो कटब्याक गर्दाखेरि नियर टु द रेन्जमा आउँछ यो प्राइमको अब प्राइमले चाहिँ कस्तो ठाउँमा चाहिँ कति अब प्राइम युज गर्ने भन्दाखेरि तपाईँको भिटामिन सर्फेस चाहिँ एकदम इन्ट्याक्ट भएर बसेको छ कुनै लुज मुभमेन्ट छैन केही छैन एकदम टाइट छ भने त्यहाँ चाहिँ पातलो बनाउनु पर्यो भिटामिनलाई चाहिँ हो ताकि भित्र पेनिट्रेट हुन सकोस् पेनिट्रेट भएर छिर्न पर्यो सर्फेसबाट प्राइम बगेर गयो भने प्राइमको केही पनि काम लागेको छैन अब तपाईँको सर्फेसहरू चाहिँ अलिअलि बेसहरू चाहिँ मुभ भएको अलिअलि चाहिँ सर्फेसहरूमा चाहिँ रफ टेक्सचरहरू देखेको छ हङ्ग्री सर्फेसहरू देखिया छ भने त्यस्तो ठाउँमा चाहिँ अलि हाई बाक्लो भनेपछि कटरको मात्रा घटाउनु पर्यो है कटरको मात्रा घटाएर चाहिँ प्राइम बनाउनु पर्यो त्यो चाहिँ जनरलाइज हाम्रो तरिका साइडमा गर्दाखेरि साइडमा बस्दाखेरि तपाईँलाई के हुन्छ नि यो हाम्रो जस्तो यो कामहरू भने ठ्याक्क 45% हाल्ने भन्यो भने 45 मात्र हालेर हुँदैन कहिले कहिले त्यो 45 लाई कहिले कहिले तपाईँ इन्जिनियर त्यहाँ साइडमा बसेपछि 50 बनाउनु पर्ने हुन्छ त्यो साइड कन्डिसन अनुसार कहिले कहिले त्यो 45 लाई झारेर 40 बनाउनु पनि हुनुपर्ने हुन्छ त्यो इन्जिनियरले जज गर्नुपर्छ त्यति जजमेन्ट गर्ने क्यापेसिटी चाहिँ आफूमा हुनुपर्छ ल्याबले चाहिँ 55% दियो भनेर मैले 55 नै हालेँ भन्ने चाहिँ जरुरी छैन साइड कन्डिसन अनुसार यु क्यान भ्यारी अब प्राइम चाहिँ कति राख्ने अब प्राइमको चाहिँ खासै तपाईँको यति नै राख्ने भनेर डिजाइन हुँदैन जनरल एउटा रेन्ज चाहिँ दिइरहेको हुन्छ तपाईँलाई को स्पेसिफिकेसनले कोडले यो रेन्जदेखि यो रेन्जमा जानुहोस् भनेर दिया हुन्छ अब मैले यहाँ देखाउनु खोजेको डिओआरले हाम्रो येलो बुकले के भन्छ नि MC30 युज गर्नुभयो भने 0.6 देखि 0.9 राख्नुपर्छ भन्छ अनि MC70 राख्नुभयो भने 0.9 देखि 1.2 राख्नुपर्छ भन्छ अब यसको अल्टरनेट हाम्रो टिआरएलले के भन्छ भनेर हेर्नुभयो भने टिआरएलले एकैचोटि केही पनि भने 0.3 देखि 1.1 सम्म तपाईँको आफ्नो जजमेन्टको अनुसार तपाईँको साइड कन्डिसन अनुसार हेरेर राख्नुहोस् भन्छ अब उसले के भन्छ भने लो भिस्कोसिटी कटब्याक आर नेसेसरी फर द डेन्स सिमेन्ट लाइम स्टेबलाइज सर्फेस एन्ड हाई भिस्कोसिटी कटब्याक आर अनट्रिटेड कोर्स टेक्सचर सर्फेस यति मात्र उसले चाहिँ दुईटा प्यारामिटर दिएको छ 0.3 देखि 1.1 केजी पर मिटर स्क्वायर राख्नुहोस् कस्तो ठाउँमा चाहिँ तपाईँ गर्नु लो भिस्कोसिटी कहाँ युज गर्ने र हाई भिस्कोसिटी कहाँ युज गर्ने भनेर उसले दिएको छ र प्राइम युज गर्दाखेरि के हुनुपर्छ भने प्राइम चाहिँ धेरै भयो भने पनि गाह्रो हुन्छ फेरि भोलि तपाईँको डिबिएसटी गर्ने बेलामा प्राइम चाहिँ सर्फेस कस्तो हुनुपर्छ एकदम आइडियल प्राइम सर्फेस भनेर मैले अहिले तल देखाउँदा प्राइम धेरै भइदियो भने के गर्छ भने तपाईँको भोलि डिबिएसटी गर्ने गाडीहरू अगाडि मुभ हुँदाखेरि त्यो प्राइममा एक्सेस भएको बिटुमिन चाहिँ त्यो
गाडीहरूको टायरमा टालिएर त्यसले रोलिङ इफेक्ट गर्दै त्यो सबै अगाडि बिगार्दै जान्छ, त्यसले सर्फेस बिगार्दै जान्छ। त्यही भएर प्राइम सर्फेस चाहिँ बिटुमिन चाहिँ सर्फेसमा गएर बस्नु हुँदैन, त्यो सर्फेसमा बिटुमिन देखिनु हुँदैन, त्यो पेनिट्रेटै भएर जानुपर्छ। ल ओभर एक्सिस बिटुमिन इन द सर्फेस अफ द सर्फेस टु बी सर्फेस ड्रेस चाहिँ डेन्जरस हुन्छ हाम्रो लागि। अब यो बिटुमिनको बारेमा अहिले धेरै नै कुरा भइसक्यो। यसमा खासै बिटुमिन कस्तो हुनुपर्छ भन्नेमा छ, यो अहिले त्यति पहिले नै धेरै मैले डिस्क्राइब गरिसके भएर खासै मैले अहिले यहाँ धेरै भनिरहनु परेन। यो पनि मैले क्लियर कुरा गरिसकेको छु। अब मैले यो चाहिँ देखाउन खोजेको के हो भने तपाईँहरूले हामीले युज गर्ने भनेको स्ट्रेट रन बिटुमिन जस्तो VG10 ल्याएर डाइरेक्ट युज गर्ने होइन। सर्फेस ड्रेसिङ गर्दाखेरि हाम्रो रिक्वायरमेन्ट भनेको सर्फेस ड्रेसिङको लागि बिटुमिन भनेको मिडियम क्युरिङ बिटुमिन MC3000 हो। MC3000 चाहिँ तपाईँको डाइरेक्टली MC3000 नै किन्न पाइन्छ, तर हामी कहाँ त्यो ट्रेन छैन। हामी चाहिँ यहीँ नेपालमै ल्याएर स्ट्रेट रन बिटुमिनलाई कटब्याक गरेर MC3000 बनाउँछौँ। कटब्याक गर्ने भनेको त्यो बिटुमिनमा केरोसिन मिसाउने है, त्यसलाई अझ पातलो बनाउँदै जाने। यो कति चाहिँ MC3000 भनेपछि यसको भिस्कोसिटी चाहिँ कति हुन्छ भने 3000 देखि 6000 सेन्ट्री स्ट्रोक CST सम्म हुन्छ। अब त्यो रेन्जभित्र पार्नलाई के गर्नु छ भने ल्याबमा पठाएपछि ल्याबले विभिन्न पर्सेन्टेज अफ केरोसिनमा चाहिँ टेस्ट गरेर त्यसको भिस्कोसिटी निकाल्छ र यस्तो एउटा भिस्कोसिटी चार्ट बनाएर उसले पठाइदिन्छ। अब यो भिस्कोसिटी चार्टमा तपाईँहरूले अब क्लियर देखिया छ होला मेरो, आई सपोज द्याट यु हेभ सिन दिस क्लियरली है। यसमा के छ भने तपाईँको 3000 देखि 6000 सेन्ट्री स्ट्रोकमा आउँदाखेरि उसको रेन्ज अफ द केरोसिन त फरक छ। भनेपछि उसले के गर्छ भने 45 त्यसको मिडलतिरको तपाईँलाई चाहिँ केरोसिनको पर्सेन्टेज दिएर पठाइन्छ। उसले 4500 CST-मा चाहिँ 9.17% मिसाउनुपर्छ भनेर दियो। अब 9.17% मिसाउनै पर्छ भनेपछि तपाईँ 9.17 मै गएर ट्याक्कै एकदम करेक्ट 9.17 भनेर बसिरहनु पर्दैन साइडमा। तपाईँ यु हेभ द फ्लेक्सिबिलिटी टु डु 9 or 9.5, किनभने हाम्रो रेन्ज भनेकै त्यो 3000 देखि 6000 को रेन्जभित्र त हाम्रो MC3000 हुन्छ। भनेपछि ल्याबले दिएको 9.17 मा यु क्यान गो फर 9.5 or 9, किनभने 9 मा आउँछ तपाईँ 3000 तिर जानुहुन्छ, 9.5 तिर जानुभयो भने तपाईँ 6000 तिर जानुहुन्छ है। यसरी यो चाहिँ तपाईँहरूले बिटुमिन आएपछि कटब्याक गर्ने बेलामा ल्याबबाट यस्तो एउटा चाहिँ ग्राफ चाहिँ प्रड्युस गरेर माग्नुपर्छ। उनीहरूले विभिन्न ट्रायल गरेर बनाएर पठाउँछ। यो भएपछि तपाईँलाई ल्याब यति एउटा ग्राफ भइसकेपछि साइडमा बस्ने बेला तपाईँको बिटुमिनको केरोसिनको पर्सेन्टेजमा प्ले गरेर नि तपाईँलाई सजिलो हुन्छ। अब मैले एउटा यो स्प्रे गर्दाखेरिको एउटा विभिन्न स्प्रे हुन्छ। स्प्रे गर्दाखेरि नोजलहरूको ओरिएन्टेसनले गर्दाखेरि हाम्रो हाइटले गर्दाखेरि स्प्रेको प्याटर्नहरू देखाउन खोजेको है। यो सानो चाहिँ नोजलको ओरिएन्टेसन यस्तो इन्क्लाइनमा एउटा यो फिगरमा चाहिँ नोजलको ओरिएन्टेसन हेर्नुहोस् त, यो नोजलको ओपनिङको ओरिएन्टेसन सबै एउटै एङ्गलमा एलाइन छ है। यो गुड ओरिएन्टेसन भयो। कहिले कहिले के हुन्छ नि तपाईँको यो यतातिर इन्क्लाइन भएर ओरिएन्टेसन भएछ, यो भर्टिकल छ, यस्तो ठाडो छ, यो कता छ होइन। यस्तो भयो भने तपाईँको स्प्रे चाहिँ यस्तो प्याटर्नको आउँछ र अनि बिचबिचमा सबै स्प्रे खाली हुन्छ। अनि कहिले कहिले हामीले बाटोमा हिँड्दाखेरि तपाईँहरूले याद गर्नुभयो होला, त्यो काइयोले कपाल कोरेको जस्तो सरर लाइनै देखिन्छ त्यो DBST गरेको ठाउँमा। दिस इज बिकज अफ दिस, एउटा कारण है। त्यो अर्को कारण पनि हुनसक्छ। एउटा कारण चाहिँ यो, अर्को कारण चाहिँ तपाईँको त्यो गिटी झर्ने बेलामा गिटी राम्रोसँग नझरे नि हुनसक्छ। अर्को कारण त्यो जोइन्टमा चाहिँ तपाईँको बिटुमिन ओभरल्याप नभएर बस्या पनि हुनसक्छ। तर मेन कारण चाहिँ यो नोजलको ओरिएन्टेसन तपाईँले हेर्ने बेलामा चेक गरिदिनु भएन भने बिफोर स्टार्टिङ अफ द त्यो DBST वर्क यस्तो बिग्रेर जान सक्छ। अब अहिले नै मैले भनेअनुसार अब हाम्रो मेजर काम अब डिजाइनमा हाम्रो अहिलेसम्म हामीले DBST को के हो भन्ने कुरो, कसरी गरिन्छ भन्ने कुरोमा मैले केही तपाईँहरूसँग छलफल गरेँ। अब मेरो अर्को पाटोमा के छ भने तपाईँहरूलाई डिटर्मिनेसन अफ बिटुमिन स्प्रे रेट। अब यो बिटुमिनको स्प्रे रेट चाहिँ कसरी पत्ता लगाउने? अब स्प्रे रेट पत्ता लगाउने डिजाइन गर्नलाई रोड नोट 3 ले
टिआरएल रोड नोट 3 है, मैले धेरैचोटि तपाईँलाई भनेको छु, तपाईँ नेटमा गएर खोज्नु भने यो किताब पाइन्छ, अनलाइन सजिलोसँग पाइन्छ, अहिले त्यति गाह्रो छैन। यसमा सबै चिज यसले दिएछ, यो अल प्रेजेन्टेसन चाहिँ वास्तवले त्यसैमा बेस भएर बनाइएको छ। उसले दुईटा मेथड सटाएको छ, एउटा तपाईँ एभरेज लिस्ट डाइमेन्सनको मेथडबाट पत्ता लगाउने स्प्रे रेट भनेर होइन। त्यो एभरेज लिस्ट डाइमेन्सन मेथड भनेको चाहिँ एभरेज लिस्ट डाइमेन्सन चाहिँ दुई तरिकाले पत्ता लगाउन सक्छ, एउटा मेथड ए एउटा मेथड बी भनेर हामीले छुट्याएका छौँ। एउटा मेथड एमा चाहिँ मिडियन साइज र फ्ल्याकिनेस इन्डेक्सबाट चाहिँ एभरेज लिस्ट डाइमेन्सन पत्ता लगाउने, अनि एभरेज लिस्ट डाइमेन्सन र ओभरअल वेइङ फ्याक्टरबाट चाहिँ तपाईँ बिटुविन स्प्रे रेट पत्ता लगाउन सकिन्छ। एभरेज लिस्ट डाइमेन्सन चाहिँ दुई तरिकाले पत्ता लगाउन सकिन्छ। एउटा मेथड भने चाहिँ म्यानुअली तपाईँले त्यो एग्रिगेटको लिस्ट डाइमेन्सन नाप्ने हो, सर्टेन एग्रिगेट लिने, त्यसको लिस्ट डाइमेन्सन आफैले नापेर त्यसको एभरेज लिने, त्यो एउटा मेथड भयो। अर्को मेथड भनेको तपाईँको मिडियन साइज र फ्ल्याकिनेस इन्डेक्सबाट चाहिँ एभरेज लिस्ट डाइमेन्सन पनि पत्ता लगाउन सकिन्छ। र ओभरअल वेइङ फ्याक्टर भनेको त्यो डिबिएसटी गर्ने सर्फेसको एग्रिगेटको विभिन्न फ्याक्टरहरूमा क्लासिफाई गरेको छ, त्यो फ्याक्टरहरूको बारेमा अहिले म तल आउँछु। त्यो फ्याक्टर र लिस्ट डाइमेन्सन भएपछि तपाईँको बिटुविन स्प्रे रेट आउँछ। त्यो चाहिँ डिजाइन बिटुविन स्प्रे रेट हुन्छ। अब कहिले कहिले तपाईँहरूको डिजाइन तपाईँहरूले गर्न सक्नु भएन, तपाईँहरूलाई त्यो सानो काम छ भनेपछि यो हाम्रो येलो बुकले तपाईँलाई गाइडिङ स्प्रे रेट अफ बिटुविन र गाइडिङ स्प्रे रेट अफ द एग्रिगेट पनि लेखिदिएको छ। त्यो चाहिँ अलि हायर साइडतिर जान्छ मेरो विचारमा। तपाईँले डिजाइनै गर्नुभयो भने राम्रो हुन्छ। र कहिले कहिले सानो काम छ, छोरै एरियामा काम गर्नु छ भने त्यो पनि लिन सक्नुहुन्छ स्मल वर्क्सको लागि। अब म चाहिँ यो मिडियन साइज भने के हो र एफआईबाट मिडियन साइजबाट एभरेज लिस्ट डाइमेन्सन कसरी निकालिन्छ भनेर त्यो विषयमा एकचोटि छलफल गर्छु हजुरहरूसँग। यो चाहिँ अलिकति ग्राफिकल कुराबाट बुझ्नुपर्छ। होपफुली मैले देखाएको ग्राफहरू तपाईँले राम्रैसँग हेर्न सक्नुहुन्छ होला जस्तो लागिरहेछ। केही प्रब्लम भयो भने मैले यहाँबाट केही सुधार गर्न सक्छु भने मैले खबर पाऊँ, म त्यो अनुसार तपाईँहरूलाई देखाउँछु। मैले सकेसम्म ठुलो नै बनाएको छु यसलाई। यो हाम्रो चाहिँ के हो भने सिब एनालाइसिस गरेको हो। हामीले सिब एनालाइसिस गरेपछि हाम्रो एग्रिगेटको सिब एनालाइसिस हो। सिब एनालाइसिस गरेपछि वाइ एक्सिसमा हाम्रो पर्सेन्टेज पासिङ छ र एक्स एक्सिसमा सिब साइज छ। यो मिडियन साइज हामी पत्ता लगाउन खोजिरहेका छौँ अहिले। मिडियन साइज भनेको त्यो साइज हो जहाँबाट चाहिँ 50% पास हुन्छ एग्रिगेट। भनेपछि हाम्रो यो 50बाट हामीले एउटा आर्बिट्रेरी लाइन गरेर यो एग्रिगेटको साइज पत्ता लगाउँदाखेरि यो ग्राफमा चाहिँ 15.6 mm भनेको चाहिँ मिडियन साइज आएछ। मिडियन साइज पत्ता लगाउन हामीले के गर्नु पर्यो, पहिला चाहिँ हाम्रो एग्रिगेटको ग्रेडिएसनको चार्ट बनाउनु पर्यो। ग्रेडिएसनबाट तपाईँ 50% पासिङको साइजबाट त्यो कुन 50% साइज हो, कुन साइज हो जहाँबाट चाहिँ 50% एग्रिगेट पास हुन्छ भनेपछि यसमा चाहिँ 15.6 mm को साइज चाहिँ मिडियन साइज आएको रहेछ। अब यो मिडियन साइज आइसकेपछि अब यो रोड नोट 16 ले एउटा तपाईँलाई ग्राफ पनि प्रेजेन्ट गरेको छ। यो रोड नोट 16 कै ग्राफ हो। यो ग्राफ चाहिँ हामीले बनाउन मिल्दैन, उसैले बनाएको ग्राफ छ, त्यसैले फोटोकपी गरेर युज गर्नुपर्छ हामी। यतापट्टिको यो सरी यो एक्सिसमा ए भन्ने ठाउँमा चाहिँ तपाईँको मिडियन साइज छ होइन। यो माथिबाट तलतिर बढ्दै गइरहेछ मिडियन साइज। मेरो अहिलेको 15.6 छ भनेपछि 15.9 को यहाँ एउटा, अनि त्यसको फ्ल्याकिनेस इन्डेक्स यताबाट यो चाहिँ रिभर्स डिरेक्सनमा बढिरहेछ। फेरि यो 0बाट माथितिर यता सी भन्ने एक्सिस चाहिँ यता बढिरहेछ। फ्ल्याकिनेस इन्डेक्स र मिडियन साइज जोडेपछि तपाईँको यो एभरेज लिस्ट डाइमेन्सनको ग्राफलाई क्रस गर्छ। यो क्रस गरेको भ्यालु नै एभरेज लिस्ट डाइमेन्सन हो। ए र सीलाई जोइन गरेपछि बीमा चाहिँ तपाईँले एभरेज लिस्ट डाइमेन्सन पत्ता लगाउनुहुन्छ। यो ग्राफ चाहिँ हामीले आफूले बनाउने होइन, यो ग्राफलाई चाहिँ फोटोकपी गरेर लिने, फोटोकपी गरेको ग्राफमा चाहिँ प्लट गर्ने। यो चाहिँ रोड नोट टिआरएल रोड नोट 3 को प्रपर्टी हो। यो उसैले बनाएको हो, हामीले त्यसैलाई युज गर्ने। अब ओभरअल वेइङ फ्याक्टर भनेको विभिन्न केसबाट यसले फ्याक्टरहरू पत्ता लाग्छ है। अब जस्तो ट्राफिकको भोल्युम अनुसारको कुन फ्याक्टर हुन्छ भनेको छ होइन। जस्तो ट्राफिक अल क्लास ट्राफिकमा तपाईँको 0 देखि 50 भने +3 भयो, लाइट ट्राफिक भयो, मिडियम ट्राफिक भयो, हेभी मिडियम हेभी भयो भनेपछि जति जति ट्राफिक चाहिँ हेभी हुँदै गयो उसले माइनसतिर गएको छ। लो ट्राफिकमा प्लस छ, यसको प्लसबाट मिडियममा हुँदाखेरि 0 छ। त्यस्तै एक्जिस्टिङ सर्फेस के छ, प्राइम भयो भने +6 छ।
अब तपाईँको भेरी रिच बिटुमिन भयो भने -6 -3 सम्म छ है। यसरी दुईटा फ्याक्टर, यो अरू पनि फ्याक्टरहरू छन्, हेर्दै जाउँ। क्लाइमेटिक कन्डिसन कस्तो छ, वेट एन्ड कोल्ड, ट्रपिकल, टेम्परेट, सेमी हट, एरिड भनेको छ होइन। हामी चाहिँ जनरली ट्रपिकल, वेट एन्ड हट भनेर +1 मा राख्दाखेरि नै बेटर होला क्लाइमेटिक कन्डिसनमा। अनि टाइप अफ चिपिङ, हाम्रो चिपिङ कस्तो छ, हामी प्रिकोटेड गर्दैनौँ, फ्लेकी पनि हुँदैन, हाम्रो लगभग अब क्युबिकल अर फ्लेकीको रेन्जभित्र पर्छ। फ्लेकी त हामीले धेरै युज गर्नै पाउँदैनौँ होइन। क्युबिकल, टोटल्ली क्युबिकल पनि हुँदैन, फ्लेकी पनि हुँदैन हाम्रो। त्यही बिचको प्यारामिटर एउटा लिन पर्यो। अब जस्तो अब त्यो फ्याक्टरहरू आइसकेपछि हामीले सबै फ्याक्टरलाई जोड्छौँ अब एकचोटि। फर एक्जाम्पल, इफ द फ्ल्याकिनेस फ्याक्टर इज 2 are to be used for a roadside carrying medium heavy traffic factor -1, which is the untreated prime +6 and wet tropical climate factor +1 भनेपछि ओभरअल वेइङ फ्याक्टर कति भयो, यसको 4 भयो। अब सेकेन्ड लेयरमा गर्दाखेरि सेकेन्ड लेयरको पनि हामीले यस्तो डिजाइन गर्नु पर्यो भने फर्स्ट लेयरलाई चाहिँ भेरी लिन बिटुमिन भनेर मान्नुपर्छ। कहिले सेकेन्ड लेयरको पनि हामी बिटुमिन स्प्रेडेड डिजाइन गर्नुपर्छ। त्यस्तो स्थितिमा चाहिँ हाम्रो फर्स्ट लेयर गरिसकेको सर्फेसलाई चाहिँ भेरी लिन बिटुमिन भनेर त्यो फ्याक्टरमा हामीले क्याटेगोराइज गर्नुपर्छ। अनि अर्को यसले के भन्छ भने तपाईँको कमर्सियल भेहिकलको चाहिँ कमर्सियल भेहिकलहरू चाहिँ 20% भन्दा बढी छन्। त्यो तपाईँको भेहिकलको नम्बरमा कमर्सियल भेहिकलहरूको सङ्ख्या चाहिँ 20% भन्दा बढी छ भने उसले एक साइड माथिको ट्राफिक ल्याऊ भन्छ। फर इक्जाम्पल, जस्तो तपाईँको यो 200 देखि 500 भन्नेमा चाहिँ कमर्सियल भेहिकल चाहिँ 20% भन्दा बढी छ। कमर्सियल भनेर ट्रकहरूको साइज भनौँ होइन। यो बढी छ भनेपछि उसले एक त्योभन्दा माथिल्लो लिऊ, एक हेभीमा जाऊ भन्छ। भनेपछि 500 देखि 1500 मा जाऊ भन्छ। यो फ्याक्टर लिऊ भन्छ कि सेफ्टीमा बस्नलाई। अब बेसिक स्प्रे रेट पत्ता लगाउनलाई यो एउटा फर्मुला पनि छ है। यो फर्मुलाबाट नि तपाईँको बेसिक स्प्रे रेट पाउँछ। आर भनेको त्यसमा ओभर वेइङ फ्याक्टर र एभरेज लिस्ट डाइमेन्सनबाट यो आर पत्ता लाग्छ। यो फर्मुला चाहिँ त्यो ग्राफबाट पछि बनाएको फर्मुलाहरू हो। अब यसको एक्चुअली सुरुमा चाहिँ कस्तो थियो भने यो एउटा ग्राफ हो। यो पनि तपाईँको रोड नोट 3 ले नै बनाएको ग्राफ हो। यसमा के छ भने यो दिज इन्क्लाइन लाइन आर अल फ्याक्टर। यो भनेको फ्याक्टर हो। तपाईँको 4 -4 2 0 2 4 6 8 10 12 भने यो फ्याक्टरहरू कति आयो, तपाईँको एएलडी कति छ, एएलडीबाट तपाईँको जुन फ्याक्टरमा छ त्यही फ्याक्टरमा चाहिँ क्रस गरेपछि भर्टिकली ड्रप गरेपछि तपाईँको बिटुमिन बाइन्डर रेट MC3000 को आउँछ। यो ग्राफबाट नि युज गरेर चाहिँ यो ग्राफ र त्यो फर्मुलाबाट यो ग्राफबाट त्यो फर्मुला जेनेरेट गरेको हो। यो ग्राफ पनि युज गर्न सकिन्छ। अब यो बिटुमिन स्प्रे रेटलाई चाहिँ अलिकति एडजस्टमेन्ट गर्नुपर्छ भन्छ है। यो एडजस्टमेन्ट चाहिँ अलिकति कन्ट्रोभर्सियल पनि हुन्छ। धेरै बिटुमिन जाँदाखेरि चाहिँ तपाईँको बिटुमिन रिच भएर ब्लिडिङ पनि हुनसक्छ। यो चाहिँ अनुभवले तपाईँलाई सिकाउँदै जान्छ यो कतिमा चाहिँ एडजस्ट गर्नुपर्ने, कतिमा चाहिँ बिटुमिन माथि जान पर्ला कि भनेर। त्यो चाहिँ बेसिक स्प्रे रेट आयो। बेसिक स्प्रे रेट आएर फ्ल्याट एन्ड मोडरेट ट्राफिक स्पिड भएपछि त्यो रेटलाई चाहिँ 0.9, यो 0.9 भनेको चाहिँ जनरली के हो भने यो प्योर बिटुमिनको मात्र निकालेको है। यो चाहिँ तपाईँको MC3000 हुँदाखेरि जनरली 10% चाहिँ कटर हुन्छ र 90% बिटुमिन हुन्छ भने चाहिँ हाम्रो बिटुमिनको स्प्रे रेट चाहिँ 0.9 ले गर्नुपर्छ। यो डिबिएसटी गर्दाखेरि धेरै जसो तपाईँको बिओक्यूमा के गर्छ, बिटुमिनको छुट्टै आइटम हुन्छ, केरोसिनको छुट्टै आइटम हुन्छ है। केरोसिनको लागि छुट्टै, बिटुमिनलाई छुट्टै आइटम गरिन्छ। त्यो हिसाबले बिटुमिनको स्प्रे रेट निकाल्दाखेरि फ्ल्याट रेट र मोडरेट ट्राफिक स्पिड हुँदाखेरि 0. बेसिक स्प्रे रेटलाई 0.9 ले मल्टिप्लाई गर्नु पर्यो भन्छ। अब फेरि यसको अर्को फन्डा के छ भने तपाईँ अलिकति ड्युरेबल सर्फेसहरू लाउनु पर्यो भने त्यसलाई चाहिँ 8% सम्म चाहिँ तपाईँ बिटुमिन यो एडजस्टेड फ्याक्टरमा चाहिँ 8% सम्म बढाउन सक्नुहुन्छ भन्छ। फेरि अर्को For the road and flat terrain and carrying moderate to high traffic, it is possible to increase the spray rate obtained by applying the factor approximately 8%.
तर यो 8% एडजस्टमेन्ट गर्ने बेलामा तपाईँ हाम्रो टेन्डेन्सी भने हायर द बिटुमिन रेट द गुड सर्फेस भन्ने होइन है। फेरि लोवर द बिटुमिन रेट ब्याड सर्फेस भन्ने होइन। यो बिटुमिन भनेको चाहिँ न धेरै ठिक न थोरै ठिक, यो ठिकै मात्र ठिक हुन्छ। यो म बिटुमिन चाहिँ धेरै हाल्छु र राम्रो सर्फेस बनाउँछु, डिबिएसटी चाहिँ मेरो राम्रो बनाउँछु भनेर लाग्यो भने त्यो फेरि हामी आफैले खनेको खाल्टामा आफै परिन्छ, ब्लिडिङ भएर बर्बाद हुन्छ। अनि धेरै हेभी सर्फेस, हेभी गाडीहरू हिँड्ने ठाउँहरूमा पनि यो बिटुमिनको रेट अलि लोवर साइडमै बस्दा राम्रो हुन्छ, किन हेभी गाडीहरूको त्यो प्रेसरले गर्दा बिटुमिनको अपवर्ड मुभमेन्ट फास्ट हुन्छ। त्यो फास्ट अपवर्ड मुभमेन्ट भएपछि तपाईँको सर्फेस चाहिँ 1 वर्षमै तपाईँको रिसिलिङ गर्नुपर्ने जस्तो त्यो एग्रिगेटको टेक्सचरै देखिँदैन। सबै बिटुमिनले कभर गरिदिन्छ, एकदम बिटुमिन रिच सर्फेस जस्तो देख्छ। लो भोल्युम रोडहरूमा पनि बिटुमिन चाहिँ अलिकति बढाउन सकिन्छ भन्छ यसले। तर मेरो अनुभवले यो बिटुमिन स्प्रे रेटलाई चाहिँ जुन बेसिक स्प्रे रेट आएको छ त्यतिमै हामी चित्त बुझाएर बस्यौँ भने हाम्रो कन्डिसन अनुसारको सर्फेसहरूमा चाहिँ ठिकै हुन्छ। यसलाई नाइदर इन्क्रिज गर्नुपर्छ नर यसलाई डिक्रिज गर्नुपर्छ। यसमा चाहिँ कुनै बेसिक स्प्रे रेटमा हामीलाई Please report and please. भेट्नुभयो सामान ठिकै छ।